Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। नमस्कार, ह्यापी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। आज यो जुन मिटिङमा तपाईले मलाई इन्भाइट गर्नुभएको छ, वास्तवमै मैले जहाँसम्म आफूले बुझेसम्म चाहिँ एकदमै कोसिस गर्नेछु, एकदमै प्रोडक्ट सम्बन्धी, प्रोफाइल सम्बन्धी र मोटिभेसन, हल्का मोटिभेसन सम्बन्धी मैले एकदमै जानकारी गर्ने कोसिस गर्नेछु। र मलाई एकदमै मलेसियादेखि म अहिले यति बेला आफ्नो देश एकदमै आफ्नै घरमा रहेर पनि तपाईहरुको माझमा उपस्थित हुन पाइरहँदाखेरि धेरै मलाई खुसी लागिरहेको छ। यस कारणले गर्दाखेरि तारा सरलाई धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमै हामीले डिएक्सन क्षेत्रमा किन आएका थियौँ, आज हाम्रो प्रत्यक्ष भेट नहुँदा पनि हामीले चाहिँ यसरी हामीले एकदमै चिन परिचित भएर चाहिँ हामीले चित परिचित भएर हामीले चाहिँ भलाकुसारी गर्न पाएका छौँ। यो एउटा डिएक्सनको एउटा यो अति नै महत्त्वपूर्ण पावर भनेर मैले बुझ्ने गर्दछु। यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण जति पनि यो जुम मिटिङमा उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो तर्फबाट नमस्कार, कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मेरो नाम सूर्य प्रसाद रेग्मी, हाम्रो तारा सरले जानकारी गरिसक्नु भएको छ यहाँहरू माझमा। र म कपिल वस्तु, नेपालको कपिल वस्तुबाट बिलोङ गर्दछु। यस कारणले गर्दाखेरि यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण सर मिस म्याडमहरूलाई पनि मेरो आफ्नो तर्फबाट एकदमै स्वास्थ्य रहनुहोला भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि मैले एकमुष्टमा नमन भन्न चाहेँ। वास्तवमै आज मेरो आफ्नो टपिक्स मेरो रहेको छ एकदमै कम्पनीको प्रोफाइलको बारेमा। एकदमै हुन त यहाँ देशवासी अथवा इन्टरनेसनल रूपमा चाहिँ सम्पूर्णलाई यहाँहरूले पक्कै पनि सेवा दिनुहुनेछ। एउटा मलमपट्टि यहाँहरू बन्नुहुनेछ, हरेक समस्याको मलमपट्टि पक्कै पनि बन्नुहुनेछ पनि भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। आफूलाई एकदमै लर्निङ गर्नुहोला, आफूलाई एकदमै अगाडि बढाउने किसिमको कोसिस एकदमै जारी राख्नुहोला पनि भन्न चाहन्छु। र म आफूलाई यो डिएक्सनको क्षेत्रसम्म ल्याउनु हुने हुन त मैले यो डिएक्सनको क्षेत्रलाई अगाल्नुभन्दा यही समय अगाडिदेखि मैले चाहिँ यो प्रोडक्टलाई अति नै माया गर्थेँ, अति आफूले युज गर्थेँ। तर ट्रेडिसनल सिस्टमबाट जस्तै मैले चाहिँ यसलाई किनेर युज गरिराखेको थिएँ भने मलाई सिस्टममा एकदमै लगाउनु हुने, मलाई सिस्टम बताएर, सिस्टम सिकाएर तपाईँले फेरि खान सक्नुहुन्छ सर, यसमा सिस्टम छ, सिस्टमलाई फलोअप गर्नुहोस्। तपाईँले आफूले खाँदै पनि यसलाई फेरि हुने सिस्टम, विन हुने सिस्टम छ। यस कारणले गर्दाखेरि तपाईँलाई मैले केही तपाईँलाई कापीमा कोरेर तपाईँलाई लेखेर बताउँछु सर, तपाईँले इच्छा जगाउनुहोस्, म तपाईँलाई यो प्रोडक्ट किनेर खानु पर्दैन, यो प्रोडक्ट त चिनेर खाने चिज हो भनेर बताउनु हुने, अति नै अगाडि बढ्नको लागि बताउनु पनि सम्म पाल्नुभन्दा पैसा हुँदा आफ्ना स्पोन्सरहरू अशोक कुमार सर, रामकाजी थापा सर र साउदीबाट हुनुहुन्छ मेरो आदरणीय गुरु सोनाली सरलाई जो मिटिङमा एकदमै तपाईँ उपस्थित भइदिनु पर्यो सर, तपाईँले केही कुरा राखिदिनु पर्यो, तपाईँ र म अझै नजिकको बन्नु पर्यो भनेर मलाई यस जो मिटिङमा उपस्थित गराउनु हुने मेरो अति नै आदरणीय गुरु नै भन्न चाहन्छु।
मैले उहाँलाई तारा सरलाई पनि एकदमै मनमुटुदेखि नै धन्यवाद भन्न चाहन्छु र यहाँ जति पनि उपस्थित हुनुहुने सम्पूर्ण सर मिस म्याडमहरूलाई पनि मेरो आफ्नो तर्फबाट नमन भन्न चाहन्छु र म अब चाहिँ आफूलाई सुनिरहनु भएको छ प्लिज। हेलो ओके थ्याङ्क यू सर जानकारीको लागि। र मैले यहाँहरूलाई लोगोको विषयमा जानकारी गराउन चाहन्छु। सरले मलाई स्क्रिन दिन सक्नुहुन्छ? स्क्रिन सेयर? हजुर सर ओपन गर्न सक्नुहुन्छ। ओके तारा सर तपाईँलाई धेरै धेरै धन्यवाद। मैले यहाँहरूलाई यो स्क्रिन सेयर गर्दैछु र यहाँहरूले पक्कै पनि बुझ्नुभएको होला। मैले यहाँनिर यो स्क्रिन सेयर गरिरहँदाखेरि यहाँहरूले देख्नुभएको होला यो जुन किसिमको डिएक्सनको जुन लोगो छ यो लोगोको विषयमा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो लोगोको विषयमा मैले केही कुराहरू यहाँहरूलाई कम्पनीको फाउन्डरको बारेमा पनि केही जानकारी गराउन चाहन्छु। आज हामी यही डिएक्सनको लोगोलाई हामीले बुझ्ने किसिमका कुराहरू गर्नेछौँ। एकदमै यही डिएक्सनको लोगोबाट नै हामीले धेरै कुराहरू सिक्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि Q1मा कम्पनीको जन्मदाता CEO धातु डाक्टर लिम स्युजनको लागि पनि मैले अति नै नमन भन्न चाहेँ। एकदमै गानोदरकमको विषयमा 1983 देखि 93 सम्म चाहिँ एकदमै लामो अध्ययन अनुसन्धान आफ्नो एजुकेसनलाई अगाडि बढाउँदै एकदमै आफूले एजुकेसन अगाडि बढाइराख्नु भएको व्यक्ति, एकदमै उच्च शिक्षा हासिल गरिसक्नु भएको व्यक्तिले 1983 देखि 93 सम्म चाहिँ यसलाई एकदमै फेरि चाहिँ उहाँले 14 देशमा गएर उहाँले भिजिट गर्नुभएको छ। ती देशहरू छन् मलेसिया, सिङ्गापुर, अस्ट्रेलिया, अफ्रिका, अमेरिका, इन्डोनेसिया, भारत, पाकिस्तान, नेपाल, चीन आदि जस्ता देशहरूमा उहाँले धेरै नै स्ट्रगल गरेर उहाँले धेरै लामो समयसम्म अध्ययन गरेर उहाँले चाहिँ जुन किसिमको चाहिँ स्ट्रगल गरेर तपाईँ हाम्रो हातसम्म ल्याइदिनु भएको छ उहाँलाई हामीले धन्यवाद गर्नु नै पर्ने हुन्छ। र उहाँले जुन 1983 मा जुन किसिमको आफूले रिसर्च गरिसकेपछि 1983 मा डिएक्सन कम्पनीको स्थापना गर्नुभयो र 1983 डिसेम्बर 11 को भनेर बुझ्ने गरिन्छ। तर धातु डाक्टर लिम स्युजनको साँच्चीकै माई जर्नी भन्ने किताब पढिरहँदा 1992 बाट नै कम्पनी स्टार्ट भएको भन्ने किसिमका कुराहरू पनि हामीले बुझ्न पाउँदछौँ। तैपनि हामीले धेरै किताबहरूमा धेरै लिडरहरूको कुरा सुनिरहँदा 1993 डिसेम्बर 11 डेटमा कम्पनीको स्थापना भएको भनेर बुझ्ने गर्दछौँ। त्यस कारणले गर्दा 1997 मा चाहिँ होलिस्टिक मेडिसिनमा PhD गर्नुभएको जुन धातु डाक्टर लिम स्युजनले एकदमै अल्टरनेटिभ मेडिसिनको उपाधि पनि उहाँले प्राप्त गर्नुभएको छ 2002 मा र 2002 मा नै मिलेनियम अवार्डले सम्मानित भइसक्नु भएको जुन धातु डाक्टर लिम स्युजन आज हाम्रो फ्रेन्ड बन्न सफल हुनुभएको छ। हामी जस्तो सुखी व्यक्ति हौँ, हामी कस्ता व्यक्ति छौँ, कसरी हामी अस्वस्थ छौँ, कसरी हामी बेरोजगारी बनेका छौँ भन्ने किसिमका कुराहरू हुन त यसरी भनिरहँदा हामी एउटा नेपालको व्यक्ति, एउटा चाहिँ स्वर्गका व्यक्ति हौँ भनेर पनि बुझ्न सक्दछौँ, गौरव गर्न सक्दछौँ। तैपनि हामी आज संसारकै लिभिङ गड जिउँदो भगवान भनेर चिनिने डबल PhD एकदमै आफूले आफ्नो मेहनतलाई स्ट्रगल गरेर डबल PhD हासिल गर्नुहुने त्यस्ता व्यक्ति आज हाम्रो साथमा हुनुभएको छ। 2002 मा मिलेनियम अवार्डले सम्मानित हुनुभएको छ। जुन किसिमको मिलेनियम अवार्ड एक किसिमको 100 वर्षमा एकदमै मानव हितको लागि भनेर काम गरिने व्यक्तिहरूको लागि 100 वर्षमा एउटा पुरस्कार दिने किसिमको एउटा पुरस्कार भनेर बुझ्ने गरिन्छ। त्यो हाम्रो धातु डाक्टर लिम स्युजनले
2002 मा नै मिलेनियम अवार्डले सम्मानित हुनुभएको छ। इमेजिन गर्न सक्नुहुन्छ 1993 मा स्थापना भएको कम्पनी 1983 देखि 93 सम्म रिसर्च गरेर 93 मा स्थापना भएको कम्पनी 93 बाट हिसाब गर्दै लैजानु होला 100 वर्षमा मिलेनियम अवार्ड पाउने जुन अवार्ड उहाँले छोटै समयमा आफूले गरेका मेहनतले गर्दाखेरि उहाँहरूले त्यो किसिमको चाहिँ एउटा जुन मिलेनियम अवार्ड उहाँले पाउनु भएको छ। र यहाँहरूलाई मैले अब दातुक डक्टर लिम्सियोजिनको बारेमा केही यहाँहरूलाई दातुक डक्टर लिम्सियोजिनले प्राप्त गर्नुभएको सटिकमा यहाँहरूलाई एकदमै सर्टमा जानकारी गराउन चाहे र यहाँहरूले पक्कै पनि बुझ्नुभएको गर्नुभएको थियो भने इन्डियाबाट उहाँलाई धेरै किसिमका त्यस्ता धेरै अवार्डहरूले सम्मानित हुनुभएको छ। सबै अवार्डहरू यहाँहरूले आफूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ पनि भन्न चाहन्छु। मोटामोटी रूपमा मैले यहाँलाई जानकारी गराएँ। अब म लोगोतर्फ लाग्न चाहन्छु। यहाँनिर यहाँहरूले एउटा एक किसिमको रेड र यहाँनिर ग्रिन र यहाँनिर यहाँहरूले ब्लू र वान वर्ल्ड वान मार्केट वान फ्यामिली भनेर लेखिएको शब्दलाई यहाँहरूले देख्नुभएकै छ। यो हामीले डेली हामीले चाहिँ हरेक प्रोडक्टहरू खोलेर युज गर्दा पनि देखेका छौँ र हामीले अध्ययन गर्ने क्रममा पनि हामीले यो लोगो देखेका छौँ। र लोगोको विषयमा हामीले हरेक कम्पनीलाई यो किसिमको लोगोको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। लोगो र मान्छेको फेस हेर्दा मान्छे चिनिन्छ अरे, बोल्दाखेरि मान्छे चिनिन्छ अरे। लोगो हेर्दाखेरि हरेक कम्पनीलाई पूर्ण रूपमा चिन्न सकिन्छ भन्ने किसिमका कुराहरू डिएक्सनको क्षेत्रमा आइसकेपछि धेरै व्यक्तिहरूले बुझ्न सफल हुनुभएको छ। यो जुन किसिमको लोगो छ यो लोगोको बारेमा बुझ्नको लागि एकदमै सजिलो छ र यो कम्पनीको लोगोको बारेमा बुझिसकेपछि हामीले हरेक किसिमका कम्पनीका लोगोहरूलाई हामीले चाहिँ एकदमै बुझ्न पनि सक्दछौँ। जस्तै सुर्ती जन्ने पदार्थहरूको लोगो यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँहरूले युज नगरे तापनि धेरै यहाँहरूका आफन्तीजनहरूले युज गर्नुभएको छ। त्यहाँनिर एउटा क्यान्सरको लोगो देखाइएको छ तैपनि मान्छेले युज गर्न छोड्नु भएको छैन। धेरै महँगोमा उहाँहरूले किन्नु भएको छ, धेरै पैसा उहाँको नाश भएको छ, त्यही पनि उहाँले युज गर्न छोड्नु भएको छैन। यस कारणले गर्दाखेरि लोगोको विषयमा हामीले अति नै राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जुन किसिमको यहाँनिर सनलाइट बिहानको उदाउँदो सूर्य एकदमै रातो हुन्छ, यहाँहरूले पूर्वबाट हेर्न सक्नुभयो अथवा बिहानै यहाँहरूले मौसम सफा भएको दिनमा हेर्न सक्नुभयो भने बिहानको उदाउँदो सूर्यले हामीले बुझ्ने गरेका छौँ भिटामिन डी लिएर आएको हुन्छ। हरेक किसिमका जीवाणुहरूलाई हरेकलाई एकै किसिमको तापक्रम एकै किसिमको भिटामिन लिएर आएको हुन्छ भनेर बुझ्ने गरिन्छ। र यतापट्टि तपाईँको लेफ्ट साइडमा यहाँनिर राखिएको छ 3टा हरिया रुखहरू अथवा ग्रिन ट्री हाँगा भएका ग्रिन कलरमा राखिएको जुन चाहिँ तपाईँको हरिया रुखहरू छन् यसले चाहिँ के हुन्छ भन्दा टोटली चिजहरू यसमा नै सक्दैन र हामीले अक्सिजन पनि प्राप्त गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि यसले हाम्रो शरीरलाई अति नै किसिमको जडीबुटीदेखि लिएर खानपानलाई हामी बिहानदेखि बेलुकासम्म युज गर्नको लागि, खानपान रहनको लागि, न्युट्रिसन पाउनको लागि, अक्सिजन पाउनको लागि जुन किसिमको चाहिँ रुखहरू राखिएको छ यसले हाम्रो शरीरलाई वृद्धि र विकास गर्ने गर्दछ। र यहाँनिर जुन किसिमको स्ट्रेट लाइन राखिएको छ यहाँनिर यहाँहरूले धेरैले बुझि पनि सक्नु भएको छ, नबुझेको त धेरै साथीहरू हुनुहुन्न। यहाँ पक्कै पनि नयाँ साथीहरू कमै हुनुहुन्छ होला। यहाँलाई सम्पूर्णलाई पक्कै पनि यो लोगोको विषयमा जानकारी छ। यो स्ट्रेट लाइनले के भन्न चाहन्छ भने यो कम्पनीमा आइसकेपछि चाहे पाइलट आओस्, चाहे इन्जिनियर आओस्, चाहे शिक्षक आओस्, चाहे चाहिँ गिटी चाल्ने व्यक्ति किन नआओस्, चाहे लेबर काम गर्ने आओस्, चाहे चाहिँ जब गर्ने नेसनल रूपमा अथवा इन्टरनेसनल रूपमा जोसुकै आए पनि समान किसिमको व्यवहार, समान किसिमको एउटै किसिमको प्रोडक्ट यो क्षेत्रमा पाइन्छ भनेर जानकारी हुन्छ। यस कारणले गर्दाखेरि यो समानान्तर रेखा भनेर पनि बुझिन्छ र यसमा मान्छेले चाह्यो भने
जति चाहन्छ त्यति नै उठाउन सक्छ भन्ने के बुझ्न सकिन्छ। यहाँ धनी मान्छेलाई धेरै र एकदमै मिडल क्लासका मान्छेहरूलाई केही कम र एकदमै तलले मान्दैन। यस कारणले गर्दाखेरि यहाँनिर टिएक्सन भनेर लेखिएको छ। यो कम्पनीको नाम हो खास डाक्सेन। यो डाक्सेन ए र ई यो कम्पनीको नाममा चाहिँ साइलेन्टमा राखिएको छ। यस कारणले गर्दाखेरि यो कम्पनीको नाम हो डिएक्सन भनेर यहाँनिर अमेरिकाको वासिङटन डिसी WFDSA अथवा इन्टरनेसनल लोगो पास हुँदाखेरि यो कम्पनीलाई डाक्सेन भनेर नराखौँ, टिएक्सन डायनामिक एक्सन एन्ड म्युटेसन भएको यो कम्पनीमा यो यस्ता किसिमका प्रोडक्टहरू उत्पादन हुन्छ भनेर यसलाई छनौट गरेर हामीले राखौँ, इन्टरनेसनल रूपमा यसलाई पास गरौँ। तर कम्पनीको नाम डाक्सेन हो भनेर पनि हामी बुझ्न सकिन्छ, स्पष्टै तरिकाले हामीले बुझ्न सकिन्छ। यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई लोगोको विषयमा मोटामोटी रूपमा यहाँहरूलाई पक्कै पनि जानकारी गराएँ जस्तो लाग्छ। र जुन किसिमको मैले अघि मोटामोटी रूपमा यहाँहरूलाई दातुक डाक्टर लिम स्युजिनले जुन प्राप्त गर्नुभएको सर्टिफिकेटको बारेमा मैले जानकारी गराएको थिएँ र यहाँहरूलाई जुन किसिमको कम्पनी ओके, यहाँनिर अलिकति डिस्टर्ब आएको कारणले सरी पनि भन्न चाहन्छु। र मैले यति बेला यहाँहरूलाई लोगोको विषयमा मोटामोटी रूपमा यहाँहरूले जानकारी पक्कै पनि पाउनुभयो होला भन्ने म आफूले महसुस गरेको छु। र जुन किसिमको मैले अघि दातुक डाक्टर लिम स्युजिनले प्राप्त गर्नुभएको मैले सर्टिफिकेटको बारेमा यहाँहरूलाई केही जानकारी गराएको थिएँ भने यहाँनिर जुन किसिमको दातुक डाक्टर लिम स्युजिनले जुन किसिमको चाहिँ प्रोडक्टलाई एकदमै फोकस गर्नुभयो र संसारकै जडीबुटीको राजा खोज्दै जाने क्रममा त्यो प्रोडक्ट पाइसकेपछि त्यसलाई चाहिँ एकदमै मानव हितको लागि भनेर प्राप्त भइसकेपछि र मान्छेको माझमा पुर्याउने क्रममा जति मान्छेहरूले रोगी हुनुहुन्छ, निरोगी हुनुहुन्छ, सम्पूर्णले एकदम विश्वास गर्दै युज गर्दै जाने क्रममा फेरि यो नेसनल रूपमा होइन इन्टरनेसनल रूपमा चाहिँ एउटा सर्टिफिकेटहरू प्रोडक्टले पाएको सर्टिफिकेटहरू पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन किसिमको प्रोडक्ट फर्स्टमा नै छ मलेसिया सरकारले GMP भन्ने एउटा गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेर चाहिँ दिएको छ र यो संसारमै एउटा डिएक्सन कम्पनीले मलेसिया सरकारलाई एकदमै चिनाउन सफल पनि भनेर दिएको छ। यो 1995 मा मलेसिया सरकारबाट कुनै व्यक्तिले दिएको होइन, मलेसियाको एउटा राज्यको एउटा आधिकारिक संस्थाहरूले दिएको एउटा अवार्ड हो। र त्यस्तै किसिमको TGA भन्ने 1999 मा TGA भन्ने अवार्डले सम्मानित भएको छ डिएक्सन कम्पनी। यो TGA भन्ने एउटा डक्टरीय भाषामा पर्दछ। तपाईँ हामीलाई कम्ती जानकारी हुन सक्छ, हुन त जानकारी गर्दै जाँदा नै जानकारी हुने हो। डक्टरहरूलाई पनि एकै दिनमा उहाँहरू डक्टर बन्नुभएको होइन, त्यही पनि हामी त अब डक्टर बन्न सक्दैनौँ, त्यही पनि हामीले चाहिँ डक्टरको पछि हामी पनि जानकारी लिन सक्छौँ। आफूले एकदमै स्किल डेभलप गर्नुपर्छ। र जुन किसिमको TGA भन्ने अवार्डले सम्मानित भएको छ जुन किसिमको हाम्रो डिएक्सन कम्पनी अथवा प्रोडक्ट, यो 1999 मा अस्ट्रेलिया सरकारबाट सम्मानित भएको छ। हामी नेपालका व्यक्तिहरू अस्ट्रेलिया जानभन्दा मरिहत्ते गर्छौँ, तर अस्ट्रेलिया सरकारले नै हामीले खाएका जुन प्रोडक्टको बारेमा चाहिँ TGA भन्ने अवार्ड दिएको छ। थेरापेटिक गुड एडमिनिस्ट्रेसन भनेर चाहिँ अस्ट्रेलिया सरकारको राज्यको स्वास्थ्य मन्त्रालयले नै यो कम्पनीको प्रोडक्टहरूलाई यसरी अवार्ड दिएको छ। र ISO इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन भनेर 99 मा 9001 यहाँहरूले बुझ्न सक्नुहुन्छ। 9001 भन्ने ISO को सर्टिफिकेट हरेक कम्पनीहरूले इन्टरनेसनल व्यवसाय गर्ने कम्पनीहरूले पाएका हुन्छन् भने यसमा 2000 मा यहाँनिर 14001
भन्ने सर्टिफिकेट आइएसओको प्राप्त भएको छ। यहाँहरूलाई कतिको जानकारी छ, जानकारी भए ओके, र छैन भने यहाँहरूले नट आउट पनि गर्न सक्नुहुन्छ। 14001 सबै कम्पनीले प्राप्त गर्न सक्दैन। जुन कम्पनीले जुन किसिमको बाहिर कभरमा लेखिएको हुन्छ र आफैले खेती गरेको हुन्छ र आफैले त्यसलाई चाहिँ प्याकेजिङ गरेको हुन्छ र जुन किसिमको बाहिर लेखिएको हुन्छ भित्र त्यही नै इन्ग्रेडियन्ट्स राखिएको हुन्छ, त्यो कम्पनीले मात्रै प्राप्त गरेको हुन्छ। 14001 हाम्रो कम्पनीले 2000 मा नै यसले 2000 मा नै यसले त्यो किसिमको अवार्ड, एक किसिमको आइएसओ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन एक किसिमको संस्थाले पनि एकदमै सर्टिफाई गरिसकेको छ। र फेरि हाम्रो कम्पनीलाई एकदमै चाहिँ 17025 भनेर पनि हाम्रो कम्पनीलाई फेरि सर्टिफाई भएको छ आइएसओ को, जुन चाहिँ एकदमै रिसर्चकर्ताहरूले एकदमै राम्रोसँग यसलाई अध्ययन गरेर यहाँ यो कम्पनीलाई भिजिट गरेर साँच्चीकै यो कम्पनीले चाहिँ उत्पादन गरेको प्रोडक्टबाट, यो हाम्रो माझमा यो कम्पनीले उत्पादन गरेको धुवा धुलोबाट पनि यो कम्पनीले असर गर्दैन, अथवा यो कम्पनीबाट बनेका धुवा धुलोले पनि वायुमण्डललाई जाँदा पनि वायुमण्डललाई पनि असर गर्न सक्दैन भनेर एकदमै त्यो वायुमण्डललाई अझै स्वच्छ बनाउँछ भन्ने किसिमबाट फेरि त्यसलाई चाहिँ रिसर्च गर्दै जाँदा, त्यसलाई चाहिँ ल्याब टेस्ट गर्दै जाँदाखेरि त्यसमा पनि एकदमै गुणस्तरता भेटियो। जहाँनिर एकदमै अक्सिजन खराब हुनुपर्ने ठाउँमा एकदमै अक्सिजनलाई झनै फिल्टर गरेर झनै राम्रो भएको पाइएको कारणले गर्दाखेरि 17025 भन्ने सर्टिफिकेट आइएसओले सहस्रै दिएको छ डिएक्सन कम्पनीलाई। त्यस कारणले गर्दा WHO आज कोभिड-19 को कारणले गर्दाखेरि पनि हरेक WHO ले चाहिँ धेरै कुराहरू फेसबुक लगायत अन्य मिडियाहरूमा एकदमै जानकारी गराउँदै आएको छ। WHO बेगर कुनै पनि यो संसारको संस्थाहरूले मानव हितको लागि स्वास्थ्य काम गर्दैन र स्वास्थ्यको लागि ध्यान नदिने कारणले गर्दा यस्ता किसिमका एकदमै यो संसारका मानव 7 अरब मान्छेलाई नै एकदमै स्वास्थ्य हुनुपर्छ, खानपान अति नै ध्यान दिनुपर्छ, खानपान यस्तो चिज हो भनेर अति नै सिकाइरहनु हुने। WHO को बारेमा यहाँहरूले हेर्नुभयो भने हामीलाई हात धुन पनि 5-6 आइटम अथवा 6-7 आइटम हामीलाई सिकाएको छ, तर ध्यान चाहिँ कहाँनिर छ, कहाँनिर आफ्नै जिद्दी गरेर हामी एकापट्टि भागिराखेका हुन्छौँ। WHO के हो भन्ने कुरा हामीले बुझेका छैनौँ। WHO बाट मैले के सिक्नुपर्ने हो भन्ने किसिमका कुराहरू बुझिराखेका छैनौँ। एकदमै बुझ्न जरुरी छ। WHO ले हाम्रो ह्युमन बडीलाई एकदमै स्वास्थ्य राख्नुपर्छ, हामीले खाने खाना अति नै शुद्ध हुनुपर्छ, एकदमै शाकाहारी हुनुपर्छ भन्ने किसिमका कुराहरू हामी माझमा चाहिँ एकदमै यहाँहरूले गुगलमा गएर युट्युबमा गएर हेर्नुभयो भने पनि धेरै त्यस्ता किसिमका कुराहरू स्वास्थ्य बन्ने टिप्सहरू WHO ले दिएको छ। WHO लाई वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर चिनिन्छ। यो 2010 मा UAE बाट यो डिएक्सन कम्पनी, हाम्रो कम्पनीले यो किसिमको अवार्ड सर्टिफिकेट प्राप्त गरिसकेको छ। तपाईको जुन किसिमको प्रोडक्ट तपाईले उत्पादन गर्नुभएको छ, यो प्रोडक्टले हरेक मान्छेलाई चाहिँ स्वास्थ्य बन्न सफल हुनेछ भनेर स्पार्ना अथवा मास्टर प्रोडक्टहरूलाई चाहिँ एकदमै आफ्टर फ्रुट फ्युचर फ्रुट भनेर पनि अवार्ड दिएको छ। यस कारणले गर्दाखेरि हामीले एकदमै बुझ्नुपर्छ, सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ पनि भन्न चाहन्छु। जस्तै मुस्लिम समुदायहरूको लागि हलाल भन्ने सर्टिफिकेटहरू यो पाकिस्तान सरकारबाट प्राप्त भएको छ र यो मुस्लिम समुदायहरूले खानको लागि पनि एकदमै हलाल छ, यसमा कुनै किसिमको डाउट मान्नु पर्दैन भनेर चाहिँ एकदमै सहजै यो एकदमै सर्टिफाई भएको छ। यस कारणले गर्दा कुनै किसिमको डाउट छैन, एकदमै सहजै सरल तरिकाबाट शुद्ध पानी जस्तो भएर हरेक संसारका मान्छेहरूले युज गर्न सक्ने किसिमको धातु डाक्टर लिम्सोजीले बनाउनु भएको प्रोडक्टहरूको लागि यसरी सर्टिफाई भएको छ। र WFDA वाशिङटन DC अमेरिकामा दर्ता भएको कम्पनी। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि किसिमको दुविधामा पक्कै पर्दैनौँ। हामीसँग हजारौँ सर्टिफिकेटहरू छन्, हजारौँ त्यस्ता ठुला बडा भनेका संस्थाहरूले, ठुला विकसित मुलुकहरूका राज्यका स्वास्थ्य मन्त्रालयहरूले यसरी सर्टिफाई गर्दै आएको छ। हामी डाउटमा पर्नु नै पर्दैन। एकदमै राम्रोसँग हामीले चिन्नुपर्छ, आफूले सेवन गर्नुपर्छ। जबसम्म हामीले चिनिँदैन तबसम्म हामीलाई पनि कता कता अप्ठ्यारो हुने। त्यसै कारणले यहाँहरू सम्पूर्णलाई एकदमै मैले भन्न चाहन्छु कि हरेक पटक हामीले पिबी गरिरहँदा
कसैले 6 पिबी, कसैले 10 पिबी, कसैले 20 पिबी, कसैले 50 पिबी बिजनेस गर्ने मान्छेले 100 पिबी गर्नुभएको छ। डिएक्सनले भन्न खोजेको 100 पिबी हँदै यहाँहरूले एकदमै इमेजिन गर्नु होला। साँच्चीकै यहाँहरूलाई बिजनेस बुझ्नु भएको छ भने डिएक्सन कम्पनीले एकदमै कसरी चाहिँ अप्सनहरू दिएको छ, त्यो अप्सनको तल्लो लेभलको अप्सन हामीले लिएका छौँ। यस कारणले गर्दाखेरि एकदमै लोगोको बारेमा, सर्टिफिकेटको बारेमा, डक्टरको बारेमा हामीले एकदमै बुझ्न अति जरुरी छ। जति सिक्नुहुन्छ त्यति नै अगाडि बढ्नुहुन्छ पनि भन्न चाहन्छु। र विश्वको मान्छेहरूलाई एकदमै विश्वका हरेक मुलुकका मान्छेहरूलाई चाहिँ रोग लाग्नुभन्दा रोगै लाग्न नदिने त्यस्ता किसिमका प्रोडक्टको खोजी गर्दै जानुपर्छ र हरेक मान्छेलाई स्वास्थ्य बनाउनुपर्छ भनेर चाहिँ एकदमै लागि पर्दै जाने क्रममा संसारका त्यस्ता एकदमै पीडित मान्छेहरूलाई, स्वास्थ्यमा पीडित मान्छेहरूलाई दातुक डक्टर लिम्सेजीले बनाइदिनु भएको जुन प्रोडक्ट युज गर्दै जाँदा स्वास्थ्यमा त बेनिफिट भयो, तर उहाँहरूको एकदमै फ्यामिलीमा अतिरिक्त बिमारी मान्छेले पनि धेरै किसिमको इन्कम गर्न सक्ने सिस्टम आज हामीले डिएक्सन बाहेक अन्य कुनै पनि सेक्टरमा यस्तो देखेकै छैनौँ कि हामीले खर्च गरेको मेडिसिनमा कुनै एक पैसा आम्दानी भएको मैले अहिलेसम्म देखेको छैन। एकदमै हेल्थमा तनाव आएको छ। कतिपय व्यक्तिहरूले धेरै औषधि खान हुँदैन, तनाव हुन्छ भनेर पनि भन्ने गर्नुहुन्छ। यहाँ कतिपय डक्टरहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूले औषधि दिइरहँदाखेरि एकदमै उहाँहरूले भन्नुहुन्छ कि जुन किसिमको प्रोडक्ट तपाईँले खाँदै हुनुहुन्छ, औषधि खाँदै हुनुहुन्छ, यो खाँदै गर्दा केही चिज तपाईँले सेवन गरिदिनु होला। योभन्दा अगाडि, यो औषधि सेवन गर्नुभन्दा अगाडि केही चिजहरू सेवन गर्नुपर्ने हुन्छ भनेर पनि हामीलाई जानकारी गराउनुहुन्छ। यस कारणले गर्दा सबैभन्दा ठुलो औषधि भनेकै जडीबुटी रहेछ। तपाईँ हामीले बिहानदेखि बेलुकासम्म युज गरेको, तपाईँ हामीले खाएका खाना नै औषधि रहेछन् भन्ने कुरा हामीले अति नै राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र संसारमा धेरै पीडित मान्छेहरूले आज एकदमै अतिरिक्त आम्दानीको स्रोत पनि बनाइसक्नु भएको छ। अब हामी कतातिर जाने, कसरी बुझ्ने, डिएक्सनको प्रोडक्ट कति खाने, कति नखाने र कसको लागि खाने, कहिलेसम्म खाने भन्ने किसिमका कुराहरूले यहाँहरूको गाँठो परेको छ भने त्यो गाँठाहरू यहाँहरूले आफू नै खोल्नुपर्ने हुन्छ भन्न पनि चाहन्छु यहाँहरू माझमा। र जुन किसिमको दातुक डक्टर लिम्सेजीले जुन किसिमको 14 देश भिजिट गर्दै जाँदा उहाँले जुन कि एउटा मानव शरीरलाई जुन किसिमको हाम्रो फिङ्गरमा रहेको नङ र मासुसँगको जस्तो सम्बन्ध, जुन किसिमको खाना खाइरहँदाखेरि र अप्रत्यक्ष रूपमा प्रवेश गरेका विषादीहरूलाई कसरी यसले चाहिँ त्यसरी डेटोक्सिफिकेसन गर्छ, त्यसलाई निर्विषीकरण गर्छ र आउटलेट हाम्रा हरेक शरीरमा रहेका द्वारहरूबाट कसरी यसलाई चाहिँ निकाल्न सक्छ, त्यस्तो किसिमको जडीबुटी कहाँ छ भनेर उहाँले अध्ययन गरेर उहाँलाई पैसा आर्जन गर्नको त्यस्तो कठिनाइले गर्दा यो खोजेको भन्ने मलाई पटक्कै लाग्दैन। किनकि उहाँले आफूले पैसा मात्रै आफ्नो फ्यामिलीको लागि आर्जन गर्न चाहेको भएदेखि डक्टरको इन्कम म्याक्सिमम नै हुन्छ। र यस मध्येमा पनि यस मानेमा यहाँलाई जानकारी गराउन चाहन्छु, डक्टर लिम आफैमा ह्युमन बडीको डक्टर हो, अङ्ग विशेष होइन। यस कारणले गर्दाखेरि उहाँ होलिस्टिक मेडिसिनमा पिएचडी गरिसक्नु भएको थियो भनेर पनि मैले यहाँहरूलाई जानकारी गरिसकेको छु। फेरि पनि उहाँले यसलाई अध्ययन गर्दै जाँदा हरेक मान्छेलाई चाहिँ स्वास्थ्य दिनुपर्छ, हरेक मान्छे स्वास्थ्य हुन पाउनुपर्छ, हरेक मान्छे चाहिँ यो संसारमा आइसकेपछि स्वतन्त्र भएर जिउन पाउनुपर्छ भन्ने किसिमका प्लानहरू उहाँको दिमागमा रहेको हुँदाखेरि र उहाँ एकदमै यो संसारकै एउटा फरक व्यक्ति भएको हुँदा फरक संसार ल्याउन सफल हुनुभएको छ। उहाँले सर्च गर्दै जाने क्रममा रेड मसरुम भेटाउनु भयो, जुन रेड मसरुमहरूलाई अथवा मसरुमहरूको अनुसन्धान गर्दै जाने क्रममा 38,000 प्रजातिका मसरुमहरू उहाँले चाहिँ अध्ययनमा ल्याउनु भयो। यो 38,000 अथवा 38,000 मसरुमलाई चाहिँ रिसर्च गर्दै जाँदा उहाँले चाहिँ 2000 मात्रै हामीले खान योग्य हुने र खाँदाखेरि हाम्रो शरीर डेथ नहुने, मर्न नसकिने, खाँदा मिठो हुने र 36,000 एकदमै विषादी मान्छेको मुखमा पर्यो भने, मान्छेको पेटमा गयो भने तुरुन्तै मृत्यु हुन सक्ने पनि उहाँले पत्ता लगाउनु भयो। त्यसै क्रममा जुन किसिमको चाहिँ उहाँले त्यसैलाई पनि 2000लाई पनि फेरि रिसर्च गर्दै जाँदा 200 मा यस्तो मेडिसिन फेला पार्नुभयो। त्यो जुन किसिमको 200 मा
त्यो मानव शरीरको लागि अति नै लाभदायक, खाँदाखेरि एकदमै मिठो, त्यस्तो किसिमको फेला पार्नुभयो। र त्यसमा फेरि अझै यसमा के छ त भनेर रिसर्च गर्दै जाने क्रममा उहाँले चाहिँ 6 प्रकारका मसरुमहरू उहाँको एकदमै अध्ययनले, अनुसन्धानले एकदमै उहाँलाई आफैलाई चाहिँ ल्याब टेस्ट गर्दै जाँदा आफूलाई नै खुसी बनाउँदै अब मैले भेटेँ, अब राम्रो चिज भेटेँ भन्दै खुसी गर्दै जाँदाखेरि 6 प्रकारका मसरुमहरू उहाँले चाहिँ फेरि रिसर्चमा ल्याउनुभयो। ती मसरुमहरू छन् रुई गानो, ब्रेन गानो, किम्सेन गानो, लिभर गानो, पिकक गानो र हट गानो। यो एकदमै हाम्रो शरीरसँगको अङ्ग विशेष नाम लिएर आएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। जस्तो किसिमको चाहिँ रुई गानो भनेको छ, ब्रेन गानो भनेको छ, ब्रेन गानो साँच्चीकै ब्रेन जस्तै नै भएर पाक्ने गर्दछ। किम्सेन गानो, लिभर गानो यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँहरूको शरीर अनुसार, यहाँहरूको अर्गान अनुसार एक किसिमको यो 6 प्रकारका मसरुमहरू उहाँको अनुसन्धानले ल्यायो र यसलाई फेरि टिस्यु कल्चर मदर प्लान्टबाट चाहिँ डाक्टर लिम स्युजिनले यसलाई टिस्यु कल्चर मदर प्लान्ट गरेर एउटा, यहाँहरूले मलेसियामा बस्ने साथीहरूले त एकदमै प्रत्यक्ष देख्नु भएको होला, म आफूले भिडियोमा देखेको छु। एउटा ठुलो रिएक्टर मेसिनमा यसलाई चाहिँ राखिन्छ केही समयको लागि, जसरी आमाको पेटमा बच्चा बसेको हुन्छ सेम नक्कल हो यसको। त्यस कारणले गर्दा यो पनि कोषबाट नै हुन्छ, हाम्रो शरीर पनि कोषबाट नै हुन्छ। त्यस कारणले गर्दाखेरि टिस्यु कल्चर मदर प्लान्ट भनेर भन्ने गरिन्छ। र त्यसरी चाहिँ बनाउँदै जाँदा यो राख्ने क्रममा यसको बीज कोष बनाउने क्रममा धानको भुस र काठको एकदमै औषधीय गुण भएको काठको भुसबाट अथवा धुलोबाट र धानको भुसमा यसलाई चाहिँ एकदमै यसको कोष एकदमै आवश्यकता अनुसारको मात्रै राखिने गरिन्छ। र मलेसियामा बस्ने साथीहरूले, हाम्रो तारा सरहरूले यसलाई पक्कै पनि राम्रोसँग देख्नु भएको छ, कम्पनी भिजिट गर्नुभएको छ, यहाँहरू भाग्यमानी हुनुहुन्छ। त्यस कारणले गर्दा म आफूले पनि भिडियोमा हेरिरहँदाखेरि त्यो किसिमको चाहिँ जुन गरिएको छ त्यसलाई तल्लो लेभलमा, जमिनको लेभलमा राख्न मिल्दैन। त्यसलाई चाहिँ तपाईँ हाम्रो नाइट्रो अथवा हाम्रो चाहिँ शरीरको एउटा कमरभन्दा माथि त्यति किसिमको हाइटमा अथवा 2 फुटको हाइट गराएर अथवा 2.5 फुटको हाइटमाथि चाहिँ यसलाई या रस्सीमा झुन्डाइनु पर्ने हुन्छ या त यसलाई ऱ्याकमा राखिनु पर्ने हुन्छ। एकदमै सिस्टमेटिक तरिकाबाट यसलाई चाहिँ उत्पादन गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी अब डाउट मान्ने होइन, आफूले आफूलाई चिन्न अति जरुरी छ भन्न पनि चाहन्छु। र यो कम्पनीले आफूले जुन किसिमको खेती गर्दै जाने क्रममा यसले कुनै अरूको जमिनमा, त्यस्तो केमिकलाइज भएको जमिनमा यो खेती उत्पादन गर्दैन। आफ्नै जमिनमा आफूले नै प्रत्यक्ष रूपमा यसलाई चाहिँ विकास गर्दछ र एकदमै तपाईँ हाम्रो माझसम्म ल्याउने काम पनि कम्पनीले गरेका हुन्छ। त्यस कारणले गर्दा पनि यहाँहरू सम्पूर्णले अति नै राम्रोसँगलाई अध्ययन गर्नु पनि पर्छ। र जुन किसिमको यो प्रोडक्टले हामीले आजको 21 सेन्चुरीमा हामी छौँ र 21 सेन्चुरीमा आज मान्छेले नराम्रो खाना खाएकै छैन, 1 नम्बर खाना खाएका हुन्छन्। सबैलाई मिठो चाहिएको छ, मिठै खानुपर्छ, राम्रै लाउनुपर्छ भन्ने कुरा सबैलाई जानकारी छ। तर मिठो खानुपर्छ भन्दै ग्यास्ट्रिकले सताएर पाइल्स पो भएछ र ग्यास्ट्रिकले सताएर अल्सर भएछ, अल्सर हुँदै एकदमै क्यान्सर पो भएछ, म त अब हस्पिटल जानुपर्छ भन्ने किसिमका कुराहरू खास वास्तविकता केले हुँदो रहेछ त भन्ने कुरा हामीले बुझ्न अति जरुरी छ। त्यो थियो जुन खाना राम्रो भनेर खाएका थियौँ, त्यही राम्रो खाना, मिठो खाना खाँदा टक्सिन सँगसँगै आजको चाहिँ खेतीमा विषादी राखिएको कारणले गर्दा विषादीमा आज खेतीमा आज रासायनिक मल, कीटनाशक औषधिहरू, आज सिरिन्ज यहाँहरूले देख्नुभएको छ, कतिपय ठाउँमा सिरिन्ज लगाइएको छ, इन्जेक्सन दिएको छ। त्यस कारणले गर्दा ती सम्पूर्ण विषादीहरू हामीले एकदमै राम्रो चिज भनेर खाइरहँदा प्रत्यक्ष रूपमा जानेर विषादी खाने भनेको, टक्सिन निकोटिन खाने भनेको सुर्तीजन्य पदार्थ, सिगारेटहरूबाट, मादक पदार्थ सेवनहरूबाट चाहिँ हामीले टक्सिनलाई जानी पनि हाम्रो शरीरलाई तनाव दिन तयार हुन्छौँ। तर अप्रत्यक्ष रूपमा प्रवेश गराउने भनेको नखाइ पनि नहुने, खाँदा केमिकल पनि खाइने, हाम्रो शरीरका अर्गानहरूलाई तनाव सक्तासम्म राम्रो काम गर्छन् अर्गानले, नसकेपछि छोडिदिन्छन्। त्यस पछाडि हाम्रो जीवन तनावग्रस्त हुन्छ। जब हामीले जुन किसिमको मैले यहाँहरूलाई जानकारी गराएँ, जुन किसिमको चाहिँ रेड मसरुम, जुन गानोदरमा लुसिडम भन्ने एउटा प्रोडक्ट हाम्रो कम्पनीको उत्पादन छ, यो कम्पनीको उत्पादनलाई एकदमै
हामीले युज गर्न सक्यौँ भने हामीले अप्रत्यक्ष रूपमा प्रवेश गरेका जति पनि विषादीहरू छन् त्यो विषादीलाई सहजै रूपमा त्यसलाई सफाई गरेर आउट गर्ने किसिमको चाहिँ क्षमता यसमा छ। यो मैले मात्रै बोलेका कुरा होइनन्, यहाँहरूले नासासम्मको पनि वैज्ञानिकहरूको रिसर्चकर्ताहरूले जर्मनका साइन्टिफिकहरूले 5 वर्ष यसलाई स्टडी गरेर उहाँहरूको हातमा पुगिरहँदा पनि फेरि उहाँहरूले ल्याब टेस्टिङ गरेर रिसर्च गरेको कथाहरू पनि हामीले धेरै त्यस्ता किसिमका कथाहरू हामीले अथवा रियालिटी कुराहरू हामीले सुन्न पाएका छौँ। यस कारणले गर्दाखेरि पनि हामीले डाउट पटक्कै मान्नु पर्दैन, तर हामीले एकदमै लर्निङ नम्बर 1 गर्नुपर्ने हुन्छ, स्किल नम्बर डेभलप गर्नुपर्ने हुन्छ। ल लर्निङै एकदमै जीवनको सबैभन्दा मुख्य आधार हो। यस कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ युज गर्ने क्रममा एकदमै बडी ब्यालेन्स गर्ने गर्दछ। हाम्रो शरीर आजको शरीर एक किसिमको कुपोषण हुँदै आएको छ। आज हामीलाई बिहानै बेलुका दसैँ आएको छ। हरेक व्यक्तिहरूले 45 दिनको कुखुरालाई 3 किलो 4 किलो ल्याएँ, म त धेरै दिन खान पाउने भएँ, त्यसलाई फ्रिजमा राखेर राम्रोसँग राखेर चाहिँ त्यसलाई केही पनि भएको छैन, राम्रो छ, चिकन हो खानुपर्छ भनेर चाहिँ हामीले खाँदै जाँदा त्यो जुन 45 दिनको हामीले चाहिँ मटन अथवा चिकन खाइरहँदाखेरि हाम्रो स्वास्थ्यमा साँच्चीकै हाम्रा सेल्सहरूलाई चाहिने अक्सिजन न्युट्रिसन फुलफिल हुन्छ त? हामीले चाहिँ त्यो कुखुरालाई कतिको किसिमको चाहिँ केमिकल खुवाइएको होला त? र त्यसबाट गएको जुन अप्रत्यक्ष रूपमा फेरि हाम्रो शरीरमा प्रवेश गरिरहँदा खाँदा त नम्बर 1 चिसो हुन्छ। अझै त्यसमा मसलादार अथवा त्यसमा मिर्ची खुर्सानी के हाल्नु पर्ने हो हालेर बनाइरहँदा, त्यसमा ओइल अथवा के यहाँहरूलाई मनपर्छ त्यो चिज हालेर बनाइरहँदा त नम्बर 1 हुन्छ। सधैँ दसैँ आएको छ, सधैँ दसैँ आउँदा पनि साइन्टिफिकहरूले भन्ने गर्नु हुँदो रहेछ, धेरै खाना खायो भने पनि मान्छेलाई कुपोषण हुन्छ, मान्छेले खानै पाएन भने पनि मान्छेलाई कुपोषण हुन्छ भन्ने किसिमका कुराहरू हामीले बुझ्न पाउँछौँ, हामीले सिक्न पाउँछौँ। यस कारणले गर्दाखेरि जुन किसिमको खाना हामीले खाएका छौँ त्यो खानाबाट अप्रत्यक्ष रूपमा प्रवेश गरेका जति पनि टक्सिन विषादीहरू छ यसलाई डिएक्सनको प्रोडक्ट यहाँहरूले डेली युजेबल प्रोडक्टदेखि लिएर यहाँहरूको मनिच्छा यहाँहरूले सर्च गरिसकेपछि यसलाई राम्रोसँग युज गर्न सक्नुभयो। यहाँहरूले मास्टर प्रोडक्ट युज गर्न सक्नुभयो। यहाँहरूले मास्टर प्रोडक्ट युज नगर्दा यहाँहरूले चाहिँ डेली युजेबल प्रोडक्टहरू चाहिँ नेसेसरी प्रोडक्टहरू युज गर्दै जाँदाखेरि पनि यहाँहरूलाई त्यो प्रोडक्टले धेरै फाइदा दिएको कारणले पक्कै पनि यहाँहरूले यसमा के रहेछ भनेर हेर्न सक्नुहुनेछ। फेरि यहाँहरूले मास्टर प्रोडक्ट पनि युज गर्न सक्नुहुनेछ। हुन त यहाँहरूले छिटै नै अध्ययन गरेर यसलाई अगाडि पनि बढाउन सक्नुहुनेछ पनि भन्न चाहन्छु। हाम्रो शरीरलाई 80% अल्कलाइन खाना र 20% एसिडिक खाना चाहिन्छ। क्षारीय खाना र अम्लीय खाना भनेर पनि भन्ने गरिन्छ। यस कारणले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ 80% क्षारीय खाना र 20% एसिडिक खाना हामीले खानुपर्ने ठाउँमा आज हामीले चाहिँ 99% एसिडिक खाना अथवा अम्लीय खाना हामीले खाएका छौँ भने अब हाम्रो शरीर कसरी ब्यालेन्समा दौड्ने होला? हामी रोगी नभएर अरू कुनै अर्को व्यक्ति रोगी हुन्छ त? त्यसमध्येमा खानपान हाम्रो एकदमै त्यस्तो किसिमको छ, ह्याबिट त्यस्तै किसिमको छ, साथी सङ्गत त्यस्तै किसिमको छ। अब हामी बिमारी नभएर अरू कुनै भइदेला र? यस कारणले गर्दाखेरि हामी आज चाहेर पनि हामीले चाहिँ खानालाई अर्ग्यानिक खाना खान हामी सक्दैनौँ, किनकि हामी धेरै साथीहरू प्रवासमा हुनुहुन्छ। नेपाल नै कृषि प्रधान देशमा रहँदा पनि आफ्नै करेसाबारीमा लगाएको खाना खाँदा पनि हामीलाई चाहिँ त्यस्तो किसिमको खाना खान हामी सक्दैनौँ, किनकि हामीलाई हाम्रो ह्याबिटै त्यस्तो भइसकेको छ कि हामीले रोटी अथवा चावल अथवा भात हामीले बढी खानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले 90+ अथवा 90+ हामीले चाहिँ एसिडिक खाना अम्लीय खाना हामीले खाएका हुन्छौँ डेली र शरीरलाई 20% र 80% चाहिएको छ। हामी ठ्याक्कै उल्टो छौँ। यस कारणले गर्दा हामीले चाहिँ डिएक्सनमा उत्पादन भएका यस्ता रेड मसरुमबाट उत्पादन भएका अथवा गानोडर्मा लुसिडमबाट चाहिँ उत्पादन भएका प्रोडक्टहरू आर्जिजिएलहरू हामीले सेवन गर्न सक्यौँ भने यहाँहरूले खाएको विषादीलाई सहजै रूपमा सरल तरिकाबाट एकदमै सरल तरिकाबाट जति खानुभएको थियो शरीरले फुल न्युट्रिसन र अक्सिजन पाइसकेपछि त्यसलाई हामीसँग रहेका एकदमै हाम्रो शरीरमा रहेका समथिङ 9-10 वटा आउटलेटहरू छन्।
यो आउटलेटबाट कसैबाट धेरै कसैबाट थोरै एकदमै आउट गर्ने गर्दछ। म्याक्सिमम आउट हुने भनेको तपाईँको दिशा र पिसाब पसिनाबाट आउट हुने गर्दछ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो चिजलाई अति नै बुझेर अति नै राम्रोसँग युज गर्नुपर्ने हुन्छ पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले बुझेकै कुरा हो। यहाँहरूले यसरी पनि नबुझिदिनु होला कि डेली नै यही नै कुरा थियो, हिजो पनि यही नै कुरा थियो, अस्ति पनि यही नै कुरा थियो वास्तवमै भनेर पनि नबुझिदिनु होला। किनभने हामीले बिहान उठेदेखि बेलुकासम्म हरेक व्यक्तिले एउटै खाना खान्छ र एउटै एक्टिभिटिज कुराकानी गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि हामी त बरु यहाँ नेपालमा अथवा विदेशमा देखिरहँदा 2-3जनाको कुरा एउटै कुरा मिल्न सक्दैन। आज हामी देश विदेशमा छौँ, हरेक साथीहरू यहाँनिर जोइन हुनुभएको छ, सम्पूर्णले एकदमै यसलाई मध्यनजर गर्नुभएको छ। फेरि पनि हामी चाहिँ एउटा जुन किसिमको कुरा छ त्यही कुरामा हरेक व्यक्तिले बोल्दाखेरि एउटै कुरा हामी बोल्न सफल छौँ। हरेकको कुरा एकै ठाउँमा मिल्न आएको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरू सम्पूर्णलाई त्यो कुरातिर नलागिकन आफूलाई एकदमै अगाडि बढाउनको लागि पनि मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र महँगो र सस्तो को कुरा छ, मैले थ्रीतिर लाग्न चाहेँ थोरै। र महँगो र सस्तो हरेक व्यक्तिलाई डिएक्सनको प्रोडक्ट सुरुमा फर्स्ट पोइन्टमा फर्स्ट पिरियडमा एकदमै महँगो पनि महसुस हुन्छ। तर महँगो होइन, डिएक्सनको प्रोडक्ट जस्तो सस्तो प्रोडक्ट यहाँहरूले कुनै पनि क्षेत्रमा पाउनुहुने छैन। किनकि यहाँहरूले जुन दिन बुझ्नुहुन्छ त्यही दिन नै डिएक्सनको प्रोडक्ट यहाँहरूलाई अति नै सस्तो र सरल राखिन्छ। किनकि सिस्टम दिइएको छ र डिएक्सनले उत्पादन गर्नुभन्दा पहिला 1966बाट चाहिँ उत्पादन भएका जुन गानोदर्माहरू छन् त्यो गानोदर्माको बारेमा पनि हामीले बुझ्न सक्दछौँ। यस कारणले गर्दा त्यसमा भन्दा हजारौँ गुणा बढी न्युट्रिसन र अक्सिजन हाम्रो शरीरलाई चाहिने कोषलाई चाहिने किसिमको न्युट्रिसन र अक्सिजन गानोदर्मा लुसिडममा छ भने रेड मसरुमहरू अरू पनि छन्, अरू कम्पनीहरूले उत्पादन गरेका छन्। ती कम्पनीहरूको मोटिभेसन एकदमै तगडा हुन्छ र उहाँहरूले त्यसरी चाहिँ एकदमै महँगोमा यहाँहरूले कुनै यस्तो क्यारी फ्लोर अथवा लुलु हाइपरहरूमा पनि यहाँहरूले यस्तो किसिमको प्रोडक्टहरू अर्ग्यानिक सेक्सनमा गएर हेर्नुभयो भने यहाँहरूले पनि केही प्रोडक्टहरू देख्न सक्नुहुन्छ। तर त्यो कम्पनीका प्रोडक्टहरू कस्ता हुन्, कति पैसामा मिल्दो रहेछ, स्याम किलोग्राम कति छ, त्यसलाई एकदमै कति ग्रामको छ त, कति पैसा भनेको छ त भनेर पनि हामीले बुझ्न सक्छौँ। डिएक्सनमा धातु डक्टर लिम सिजनको माध्यमले गर्दाखेरि आज डिएक्सनको प्रोडक्टलाई हरेक यो संसारको मान्छेले चाहिँ फ्रीमा युज गर्न सफल भइसक्नु भएको छ। जुन किसिमको सिस्टम अति नै राम्रो सिस्टम दिनुभएको छ। एक दिनदेखि यहाँहरूलाई मैले भन्न चाहन्छु, म आफूले त्यसरी नै युज गरेको व्यक्ति हुँ। त्यस कारणले गर्दा पनि यहाँहरूलाई बुझाउन चाहन्छु। एक दिनदेखि 30 दिनसम्म यहाँहरूले रिटेलिङ गर्नुभयो। जसले कार्ड बनाउन चाहनुहुन्न उहाँलाई चाहिँ कार्ड बनाउन भनिदिनु भयो, बुझाइदिनु भयो भने उहाँले सहस्रै सुममा डिएक्सनको प्रोडक्टलाई यहाँले मास्टरै प्रोडक्ट खाए पनि यहाँलाई फ्री हुने सिस्टम छ। त्यस कारणले गर्दाखेरि बाँकी कुराहरू यहाँहरू चाहिँ एकदमै मलाई चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मैले यहाँलाई यो कुराहरू दिन पनि सक्छु। किनकि डिएक्सन क्षेत्रबाट मात्रै 2 महिना मात्रै मेरो आफ्नो छुट्टै किसिमको मेहनतको पैसा डिएक्सनमा इन्भेस्ट गरेको व्यक्ति म एउटा व्यक्ति हो। सायद गिन्तीमै पर्छु होला जस्तो म आफूलाई फिलिङ हुन्छ। किनकि 2 महिनाबाट अहिलेसम्म मैले 1 पैसा पनि डिएक्सनलाई मेरो अन्य तर्फको कुनै पनि मेहनतको पैसा मैले दिएको छैन। डिएक्सन कम्पनीले नै मलाई यस सम्बन्धी चाहिँ किनेर खानको लागि मलाई बोनसको रूपमा हरेक महिना चाहिँ मैले बोनस लिन सफल भएको छु। म केही समय अगाडि कतारमा बस्दै पनि अहिले स्वरोजगार बन्न पनि सफल भएको छु। यो सम्पूर्णलाई नै यो अपर्च्युनिटी एकदमै इक्वाल छ। यहाँ कुनै व्यक्तिलाई कुनै सिस्टममा अगाडि धेरै वर्षदेखि बस्नुभएको र सिस्टममा धेरै पछाडि बस्नुभएको तपाईँले लिडर गरेको अथवा लिडिङ गरेको साथीहरू पनि तपाईँलाई टपेर जान सक्ने सिस्टम छ। यहाँ विन सिस्टम छ। यस कारणले गर्दाखेरि हामी एकदमै प्रगति हुने ठाउँ छ। डिएक्सन क्षेत्रमा एकदमै माइनस भन्ने चिज मैले अहिलेसम्म फेलै परेको छैन। यस कारणले गर्दा हामीले अति राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र मैले यहाँहरूलाई अब प्रोफाइल सम्बन्धी धेरै लामो समय पनि लिएँ, यहाँहरूलाई बोरिङ नहोस् पनि भन्न चाहन्छु। र मैले अब एकदमै प्रोडक्ट सम्बन्धी जान चाहन्छु। जस्तै डिएक्सन कम्पनीको गानोदर्मा लुसिडमबाट बनेको जुन आरजिजिएल रेसी मसरुम पाउडर भनेर पनि बुझ्ने गरिन्छ। र कतिपय ठाउँमा क्याप्सुलमा आएको छ, कतिपय ठाउँमा चाहिँ पाउडरमा पनि लन्च भएको छ। त्यो जुन किसिमको आरजी र जिएल भन्ने चिज के हो त भन्ने किसिमका कुराहरूमा म थोरै यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। हुन त यहाँहरू सम्पूर्णलाई जानकारी भएकै कुरा हो।
जुन आरजी र जिएल भन्ने चिज छ त्यो एक किसिमको आरजी भनेको 90 डेज भन्दा माथि भइसकेपछि 100 दिनभन्दा तल नै त्यसलाई तोडेर एकदमै यसलाई चाहिँ फ्रिजमा राखेर ड्राइङ गरेर यसको पाउडर बनाउने हुँदाखेरि जुन किसिमको चाहिँ 90 डेज भन्दा माथिको जुन मसरुम छ त्यसलाई चाहिँ एकदमै पाकेको मसरुम भनेर बुझ्ने गरिन्छ। त्यो चाहिँ आरजी भनेर बुझ्ने गरिन्छ भने त्यो केही मात्रामा हामीलाई तितो भए जस्तो हुन्छ किनकि त्यो पाकेको कारणले। र आजभन्दा केही महिना अगाडि अथवा केही वर्ष अगाडि जेक्सन कम्पनीले जिएल भन्ने जुन किसिमको नामको पनि क्याप्सुल उत्पादन गरेको छ। यो दुईटा सँगै नै उत्पादन भएको छ र यो दुईटा उत्पादन हुने क्रममा एउटा मसरुमको माइलेसियम जुन तल्लो भागबाट बनाइएको हुन्छ जिएल, त्यसमा अति नै धेरै प्रोटिन हुन्छ र यसलाई बनाउने क्रममा चाहिँ अहिले चाहिँ सुन्नमा आएको छ कि 14 दिनको पनि माइलेसियम गानोद्रमा लुसिडमको माइलेसियमबाट पनि जिएल बनाइराखिएको छ। त्यस कारणले गर्दा यसलाई हामीले चाहिँ वान पेयर भनेर बुझ्ने गर्दछौँ। यसलाई हामीले राम्रोसँग यसलाई चाहिँ बुझ्नु पर्ने हुन्छ र हामीले यसमा के पाउँछौँ त जुन आरजी भनेर मैले यहाँलाई जानकारी गराएँ त्यसमा साँच्चीकै हामीले के प्राप्त गर्छौँ त भन्ने किसिमका कुराहरूतर्फ लाग्न चाहन्छु। पोलिसेकेराइड भन्ने जुन किसिमको तत्त्व छ त्यो तत्त्व यसमा पाइन्छ र जुन पोलिसेकेराइड भन्ने तत्त्वको बारेमा अथवा नाम मैले यहाँलाई भन्न चाहेँ यो डक्टरीय भाषा होइन। यो हामी नर्मल व्यक्तिहरूको लागि यो अलिकति कठिनाइ जस्तो पनि हुनसक्छ। जानिसक्नु भएको जसले एकदमै रटन्ते बनाउनु भएको छ, सिक्न चाहनु भएको छ उहाँलाई त एकदमै यो जानकारी भइसकेको छ। यस कारणले गर्दा यो डक्टरीय भाषामा पर्छ। यो डक्टर पढिसक्नु भएको व्यक्तिहरूलाई एकदमै राम्रो लाग्दछ। यो पोलिसेकेराइड, अर्गानिक जर्मेनियम र अडेनोसिन ट्रिटरपेनोइड र गानोडोरिक असेन्स भन्ने यो जुन किसिमको 5वटा तत्त्व छन्। यो 5वटा तत्त्वले हाम्रो जुन किसिमको कोष तन्तु अङ्ग प्रणाली शरीरमा नै गएर टोटली रूपमा कोष लेभलमा गएर एकदमै कोषलाई नै न्युट्रिसन चाहिएको चिजहरू एकदमै फेरि चाहिँ रिएक्टिभ गरिदिएर त्यसलाई फेरि मरेका सेल्सहरू छन् भने आउट गर्ने किसिमका एकदमै सपोर्टेड काम गर्दछ। यो जुन आरजी र जिएल भन्ने जुन वान पेयर हामीले लिन्छौँ यसमा चाहिँ यसरी चाहिँ प्राप्त हुन्छ। हाम्रो शरीरले फेरि यहाँहरूले बुझिदिनु होला कि हरेक हामीले खाएको खानाबाट मात्रै विषादी हुँदैन। हाम्रो शरीर, हाम्रो सोचाइ, हाम्रो चाहिँ हेराइबाट पनि हाम्रो शरीरले केमिकल आफैमा पनि उत्पादन गरेर त्यो जुन भित्र रहेको जुन सोचाइबाट हेराइबाट आएका जुन टक्सिनहरू छन् त्यसरी शरीरले बनाउँदै गर्दाखेरि र अथवा 80 दिनदेखि 120 दिनसम्म मरेर जाने सेल्सहरूलाई हाम्रो शरीरले हामीले खाएको खानाबाट आउट गर्न सकेको छैन भने फेरि हाम्रो शरीरमा नै त्यो एक किसिमको विषादी बनेर फेरि हाम्रो शरीरलाई तनावग्रस्त पनि गराउने गर्दछ। शरीरमा आफै पनि कोषहरू मरेर त्यो कोषहरू आउट हुन नसकेको कारणले गर्दा फेरि हामी फेरि पनि रोगी हुन सक्छौँ। र अहिलेको 21 सेन्चुरीमा त पुरै केमिकलको दुनियाँ छ। आर्टिफिसियल खानाहरू खान हुँदैन भनेर हाम्रा बच्चाबच्चीलाई हामी एकदमै भन्छौँ, तर स्कुलमा टिचरहरूले पनि जङ्क फुड फास्ट फुड नखानु होला है, यसरी चाहिँ अखाद्य वस्तुहरू खानु हुँदैन भनेर चाहिँ हरेक त्यस्ता सुर्तीजन्य पदार्थहरू सिगरेटहरूलाई पनि भन्ने गर्नुहुन्छ। तर उहाँहरूले सिकाउनुहुन्छ। धेरै त्यस्तो व्यक्तिहरू पनि देख्न पाइन्छ, डक्टरहरू पनि देख्न पाइन्छ, शिक्षकहरू पनि देख्न पाइन्छ, त्यस्तै किसिमको उहाँकै गार्जेन, उहाँकै आमा बुवाहरूलाई पनि देख्न पाइन्छ जो कि खाना हुँदैन भनेर अरूलाई सिकाउनु भएको छ, आफूले त्यही चिज खानु भएको छ। यस कारणले गर्दा पहिला आफूबाट नै सुरुवात गर्नुपर्छ। संसारलाई जित्नु छ भने आफैबाट सुरु गर्नुहोस्। हरेक व्यक्तिहरूको अगाडि पछाडि यहाँहरूले हेर्दै नहेर्नुहोस्। यहाँहरूको जित अथवा यहाँहरूलाई विन हुने सिस्टम यहाँ जिएक्सन सिस्टममा एकदमै छ। यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई एकदमै जानकारी गर्नुहोला, आफूले लर्निङ गर्नुहोला पनि भन्न चाहन्छु। र जिएलमा पाइने जुन किसिमको तत्त्वहरू अघि मैले आरजीको बारेमा बताएँ, र जिएलमा पाइने जुन किसिमका तत्त्वहरू पोलिसेकेराइड, अर्गानिक जर्मेनियम, एमिनो एसिड, मिनरल्स र म्याक्सिमम भिटामिनहरू हामीले प्राप्त गरेका हुन्छौँ। यो दुईटा हामीले एकैपटक खान सक्यौँ भने हाम्रो शरीरमा रहेका जति पनि शरीरले बनाएको टक्सिन होस् अथवा अप्रत्यक्ष रूपमा हामीले खाएको खानाबाट गएको टक्सिनहरू होस्, हुन त फेरि यहाँहरूलाई यो पनि इमेजिङ फिलिङ नहोस् कि
हामीले जे खाए पनि हुन्छ, गानादरमा खाएपछि हाम्रो विषादीलाई चाहिँ टोटली रूपमा आउट गर्छ भन्ने किसिमका कुराहरू यहाँहरूले नबुझिदिनु होला। किनकि हामीले यो बुझ्न पर्यो कि हाम्रो किचनलाई मेडिकल हल बनाऊ र संसारकै उत्कृष्ट डाक्टर हाम्रो शरीर हो भन्ने कुरा प्रत्यक्ष छ। किनभने हामी आज यो शिक्षा 21 सेन्चुरीको एउटा शिक्षाको परिवेशमा छौँ। यस कारणले गर्दा आज दुनियाँ संसारले एउटा चाहिँ ब्लड बनाउनको लागि भनेर लागि परेको छ। तैपनि कुनै पनि ब्लड बनाउने अहिलेसम्म मैले सुन्नमा आएको छैन। हरेक ब्लड ब्याङ्कमा तपाईँ र मेरो नै बडीबाट एकदमै त्यो इन्जेक्सनबाट चाहिँ ब्लड खिचेर ब्लड ब्याङ्कमा राखेर कुनै आपतकालीन परेको व्यक्तिहरूलाई त्यही ब्लड ग्रुप अनुसारको दिने गरिन्छ। यसका कारणले गर्दा पनि हामीले यो बुझ्न सकिन्छ कि दुनियाँ संसारकै नम्बर 1 डाक्टर मेरै शरीर रहेछ। अब मेरै हातमा छ कस्तो बनाउने ह्यान्डलिङ त मैले नै गर्नुपर्छ। पूर्व मेचीदेखि काठमाडौँ बसाउनलाई 3-4 महिना 1 वर्ष सिक्नु नै पर्छ। पश्चिम महाकालीदेखि काठमाडौँ नाइट बस्न जानलाई सिक्नु नै पर्छ। बिना सिकाइले ड्राइभिङ हुँदैन, बिना सिकाइले पनि यो जीवनको ड्राइभिङ गर्न सकिँदैन जस्तो लाग्छ मलाई। यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई एकदमै आफ्नो स्वास्थ्यको बारेमा जानकारी गर्नुहोला र प्रोडक्टको बारेमा डिएक्सन कम्पनीले बनाएको जुन प्रोडक्ट छ यसको बारेमा पनि अति नै राम्रोसँग अध्ययन गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरेर हामीसँग रहेको जुन डिएक्सन कम्पनीसँग रहेको एउटा कोकोजी भन्ने प्रोडक्ट छ, जुन कोकोजी भन्ने प्रोडक्ट हामीले युज गर्दै जाने क्रममा यो एउटा जिएल भन्ने एउटा जुन गानादर्माको माइलेसियमबाट बनाइएको हुन्छ भने यो जुन किसिमको कोकोजी भन्ने जुन पाउडर छ अथवा यो एक किसिमको जुस हो। यसलाई गरम पानीमा बनाएर खाइरहँदाखेरिमा यसलाई तपाईँको चिया कफीको रूपमा पनि हामीले लिन सक्छौँ। यो एउटा कोका भन्ने फलको पाउडर र यसलाई गानादर्मा लुसिडम अथवा गानादर्माको माइलेसियमबाट बनाइएको हुन्छ। यसमा एकदमै म्याक्सिमम प्रोटिन हुन्छ जसलाई खाना मिठो भएको छैन, खाना रुचेको छैन र एकदमै बिमारी अवस्थामा हुनुहुन्छ। एकदमै बचपनको लागि बच्चाहरूको लागि यहाँहरूलाई एकदमै यहाँहरूले सोच्नु होला। यहाँहरूको हरेकको बच्चा बच्ची पक्कै यहाँहरू प्रवासमा रहे पनि अथवा स्वदेशमा रहे पनि यहाँहरूको बच्चा बच्ची घरमा पक्कै हुनु। यहाँहरूले बच्चा बच्चीलाई पढ्दै गरेको बच्चा बच्चीहरूलाई यो जुन किसिमको कोकोजी एकदमै हामीले बिहान दुधमा अथवा दुध छैन भने पनि यत्तिकै हामीले यसलाई घोलेर हामीले खाना प्रत्येक दिन दियौँ भने त्यही विद्यार्थी पढ्दै गरेको विद्यार्थी त्यही यहाँहरूकै छोराछोरीको दिमाग हेर्नुहोस् कति तीक्ष्ण बुद्धि भएर निस्कनुहुन्छ। भोलि हामीले चाहिँ उहाँको एकदमै प्रगति देख्न चाहन्छौँ भने आजैबाट हामीले चाहिँ कोकोजीलाई फोकस गरौँ र हरेक क्षेत्रमा एक्सिडेन्ट परेर ब्लोडिङ भइसकेका त्यस्ता साथीहरूको लागि पनि कोकोजी हामीले सेवन गराउन सक्यौँ भने म्याक्सिमम यसले चाहिँ एकदमै एनर्जी फुलफिल गर्ने र ब्लड बनाउने काम गर्दछ। र जस्तै यहाँहरूलाई बान्ता भइरहेको छ, पखाला लागिरहेको छ भने पनि यो किसिमको कोकोजीलाई हामीले तातो चिसो रूपमा हामीले चाहिँ यसलाई बनाएर राम्रोसँग हामीले सेवन गऱ्यौँ भने एकदमै यहाँहरूलाई स्वास्थ्यमा बेनिफिट, शरीरमा एनर्जी, ह्युमन सिस्टम बुस्ट। आजको कोभिड-19ले पनि दुनियाँ संसारले भन्न खोजेको कुरा के त? शरीरको रोग प्रतिरोधक क्षमता बढाइराख्नु होला, ह्युमन सिस्टम पुस्ट गर्नु होला भन्न खोजेको होइन र? वास्तवमै आज कोभिडको कारणले मान्छे कोठाभित्रबाट बाहिर निस्किन सकेको छैन। तर कोभिड के हो, कसरी कोभिड आउँछ भन्ने कुराहरू बुझ्नै पाएको छैन। आजभन्दा धेरै वर्ष अगाडि 1983मै यो जानकारी पाउनुहुने दातु डाक्टर निम्सोजीलाई चाहिँ एकदमै हामी धन्यवाद गर्नुपर्ने हुन्छ। वास्तवमै उहाँले कति छिटो कति चाँडै यो चिजलाई देख्न सक्नुभएछ त र उहाँले स्टार्ट गर्नुभएछ। आजको दुनियाँ संसार नै हेल्थ क्राइसिसमा परेको छ। यहाँहरूसँग पैसा नभएर केही पनि हुँदैन, यहाँहरूसँग पैसा कम्ती भएर केही पनि हुँदैन। तर पैसा आवश्यकता भएको चिज हो। यहाँहरूलाई पैसा चाहिएको बेलामा खर्च गर्न मिल्यो भने यहाँ दुनियाँ संसारकै उत्कृष्ट डाक्टर हो अथवा उत्कृष्ट यहाँ चाहिँ बिलिनियर व्यक्ति पनि हो भन्न चाहन्छु। र यो जुन किसिमको कोकोजी छ यसलाई हामीले महँगो भनेका छौँ। एउटा कोकोजीको प्याकेटमा 20 स्यासेस हुन्छन्। त्यो 20 स्यासेसलाई यहाँहरूले 20 बोतल जुस बनाउन सक्नुहुन्छ। त्यो 20 बोतल जुसलाई यहाँहरूले आर्टिफिसियल फ्लेभर राखेर बनाइएको जुन किसिमको जुसहरूको बारेमा हिसाब यहाँहरूले कापीमा गरेर हेर्नुहोस्। डिएक्सनको प्रोडक्ट महँगो छ या सस्तो छ, यहीँ पनि हामीले इमेजिन गर्न सक्छौँ।
र रिटेलिङ गर्दा मार्केटिङ गर्दा एकले अर्कोलाई चिनाउँदा कति सहजै रूपमा फेरि हुने सिस्टम छ। यहाँ सिस्टमले भरिएको सिस्टमको खानी स्वास्थ्य नै स्वास्थ्यको खानी भएको डिएक्सन कम्पनी छ। यस कारणले गर्दा हामीले अति नै राम्रोसँग बुझ्नुपर्छ। जस्तै खाना नरुच्ने व्यक्तिहरूको लागि मनतातो अथवा तातो पानीमा चिसो पानीमा यसलाई सेवन गर्दै जानुभयो भने यहाँहरूलाई हप्ता दिनमा नै एकदमै रिजल्ट दिन्छ, एकदमै एनर्जी दिन्छ र एकदमै तृष्णा वृद्धि पनि दिने गर्दछ पनि भन्न चाहन्छु। यसलाई काँचै पनि हामीले युज गर्न सक्छौँ र यतिकै पनि हामीले युज गर्न सक्छौँ किनकि यो एउटा तपाईँको चाहिँ चक्लेटी टेस्टमा छ, अति नै स्वादिलो छ, बच्चा बच्चीले नै मन पार्ने, तपाईँ हामीले नै मन पार्ने किसिमको छ। यस कारणले गर्दा यहाँहरूलाई एकदमै अझै पनि यहाँहरूलाई यतिमै मात्रै पनि पक्कै पनि यहाँहरूलाई जानकारी गराउन हामीले सक्दैनौँ किनकि यहाँहरूले आफैले पनि अध्ययन गर्नुपर्ने हुन्छ। मैले यहाँहरूलाई थोरै कुरा जोड्न चाहेँ। हरेक विद्यार्थी स्कुल पढ्न जानुहुन्छ, हामी पनि गएका हौँ, तर धेरै व्यक्तिहरूले उच्च शिक्षा हासिल गरेर गभर्मेन्ट जब खानुभएको छ, सरकार चलाउनु भएको छ, तर तपाईँ हामी आज बसमा छौँ त वास्तवमै बस्नु परेको छ। एकदमै हाम्रो चेहरालाई साँगुरो बनाएर बस्नु परेको छ। वास्तविक कारण के छ भन्दा मेहनत गर्ने बेलामा हामीले टाइमलाई रोकाउन खोज्यौँ, टाइम रुकेन, टाइमले हामीलाई पछाडि पार्दै अगाडि गयो। यसै कारणमा मैले यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। डिएक्सन कम्पनीमा पनि त्यस्तो व्यक्तिहरू धेरै भइसक्नु भएको छ जो कि मैले डिएक्सन कम्पनीलाई छोडेको भनेको त डिएक्सन कम्पनीले पो मलाई छोडेर धेरै नै अगाडि गइसकेछ, अब म दौडिनुपर्छ। आस्ते आस्ते हिँड्दै गर्नुभयो भए त हिजैदेखि आज उहाँलाई सजिलो हुन्छ नि त। दौडिने क्रममा एक्सिडेन्ट पनि हुनसक्छ, सम्हालिनु होला पनि भन्न चाहन्छु। एकदमै निरन्तर कन्टिन्युटी गर्दै जानु होला। हामीले छोड्यौँ, हामीले युज गरेनौँ, हामीले थोरै युज गऱ्यौँ भनेर कम्पनीले धेरै युज गर्नुहोस् भनेको छैन। मात्रै हामीले चिनेर डिएक्सन कम्पनीको प्रोडक्टलाई हामीले युज गर्नुपर्ने हुन्छ। यहाँहरूले बिजनेस बुझ्नुभएको छ भने बिजनेसलाई फलोअप गर्नुहोस्, बिजनेस बुझ्नुभएको छैन भने कसैलाई पैसा जान्छ भनेर चाहिँ यहाँहरूले एक पोइन्ट पनि डाउट नगर्नुभयो हुन्छ भन्न चाहन्छु। किनकि यहाँ कसैलाई गरेको पैसा कसैलाई जाँदैन भन्दा केही मात्रै जान्छ, तर यहाँहरूले चाहिँ सिस्टम पनि छ। यहाँ सिस्टमको खानी छ, सिस्टमलाई बुझ्नुपर्ने हुन्छ र हरेक व्यक्तिलाई जानकारी गराउने क्रममा उसलाई प्रहार पनि हुन सक्ने हुन्छ। नबुझेको कारणले उहाँ प्रहार गरेका जति पनि ढुङ्गा माटो छन् ती सबैलाई एक ठाउँमा राख्नुहोस्, थुपार्दै जानुहोस् प्लिज। मैले सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु, थुपार्दै जानुहोस्। जसले जे भन्नुभएको छ त्यो चिज एउटा चाहिँ तपाईँलाई प्रहार आएको छ, त्यसलाई एक ठाउँमा बोरामा खाँदेर त्यसलाई चाहिँ राख्दै जानुहोस्। त्यही ढुङ्गा माटो एक दिन तपाईँलाई इन्टरनेसनल भिजिट गर्नको लागि, ट्राभल सेमिनारको लागि चाहिँ एउटा ब्रिज बन्नेछ पनि भन्न चाहन्छु। र मोरेन्जी सिट्रोफोलिया भन्ने जुसको बारेमा मैले यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु र धेरै लामो समय पनि भइसकेको छ, यहाँहरूलाई बोरिङ पनि भएको होला र मैले अब धेरै लामो समय मैले लिन चाहन्न। एकदमै छोटोमा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु र जानकारी नभएको होइन, जानकारी यहाँहरूलाई सबैलाई छ। फेरि पनि मैले रेभिन्यू मात्रै गरेको हुँ किनकि लगभग हामीले धेरै लामो समयदेखि जोमको मार्फतबाट पनि हामीले धेरैलाई स्वास्थ्य सम्बन्धीका जानकारीहरू गराएका छौँ। मैले अर्गान सम्बन्धी आज यहाँहरूलाई जानकारी गराउन कुनै दिन आएछ भने फेरि मैले यहाँहरूलाई वान अर्गानको बारेमा मैले एकदमै जानकारी गराउने छु भन्न चाहन्छु। र मोरेन्जी सिट्रोफोलिया भन्ने जुन किसिमको जुस छ यो एकदमै संसारको दुर्लभ जडीबुटीमा पर्ने किसिमको फल हो। यो एउटा समुद्री टपमा मात्रै, टापुमा मात्रै मिल्ने गर्दछ। आजभन्दा धेरै वर्षबाट अहिले चाहिँ यति बेला अस्ट्रेलियाको अथवा युरोप कन्ट्रीको चाहिँ समुद्री टपहरूमा एकदमै हावापानी अथवा इन्डस्ट्रीको विषादीको कारणले गर्दा जडीबुटीलाई चाहिँ एकदमै तहस-नहस बनाइराखेको अवस्था छ। जडीबुटीलाई केमिकलले एकदमै तहस-नहस बनाउँदो रहेछ भन्ने कुरा हामीले सहजै बुझ्न पाएका छौँ। त्यस कारणले गर्दा हाम्रो धातुक डाक्टर लिम्सुदिनको अनुसन्धानले त्यो चिजलाई अब यो संसारबाट लोप हुँदै जाँदो रहेछ, अब यसलाई मैले खेतीमा ल्याउनुपर्छ, यसलाई मैले हावापानी चेन्ज गरेर कति ठाउँमा हावापानी मैले चाहिँ मिलाउनु पर्ने हो, क्लाइमेट नै चेन्ज गरेर हुन्छ कि कसरी मैले यसलाई चाहिँ खेतीमा मैले रूपान्तरण गर्न सक्छु, खेतीमा मैले अर्ग्यानिक तरिकाबाट जसरी नेचुरल तरिकाबाट समुद्री टपमा यसको उत्पादन भएको छ र नेचुरल तरिकाबाट उत्पादन भएको छ, सेम तरिकाबाट मैले यसलाई
आफ्नै जमिनमा आफ्नै खेतीमा उत्पादन गर्ने क्रम गर्छु भन्ने क्रममा आज डाक्टर लिमले आफ्नै जमिनमा, उहाँको जमिन होइन, फेरि यहाँहरूलाई गलत इमेजिङ पनि नहोस्, यो कम्पनी साझा फुलबारी हो। तपाईँले 9वटा अङ्क लिनुभएको छ भने तपाईँको कम्पनी हो। धातुक डाक्टर लिम सिजिनले गर्नुभयो भने कम्पनी तपाईँको र मेरो पनि हो। त्यस कारणले गर्दाखेरि जुन किसिमको मोरन्जी सिट्रोफोलिया भन्ने यो वैज्ञानिक भाषा हो, यसलाई नोनी अथवा मोरन्जी पनि भनेर भन्ने गरिन्छ। इन्डियातिर अथवा नेपालतिर प्राय गरेर यसलाई नोनी भनेर पनि बुझ्ने गरिन्छ। यो किसिमको मोरिन्जा सिट्रोफोलिया दुर्लभ अमिनो वर्गको प्राकृतिक फल हो। यसबाट बनाइएको जुस हो। यसले पूर्ण रूपमा रगतलाई, पुरा हाम्रो शरीरमा रहेको ब्लडलाई 100% यसले चाहिँ सफाइ गर्दछ। तपाईँलाई क्यान्सरै तपाईँको ब्लडमा भइसकेको छ भने पनि तपाईँलाई क्यान्सर लागेको थाहा हुँदैन। तर तपाईँ 60% 70% सिक भइसकेपछि, तपाईँलाई क्यान्सरको कोषहरू बढिसकेपछि बल्ल तपाईँ डक्टरमा पुग्ने हो। डक्टरले अब सक्नु भएन भनेर गाली गर्दै फर्कने पनि शरीर बिगार्ने हामी गाली गर्नेहरूलाई यो पनि पटक्कै मन पर्दैन मलाई। यस कारणले गर्दा पनि यो फलको जुस, यो मोरिन्जा सिट्रोफोलिया भन्ने जुन फलबाट बनाइएको नोनी मोरिन्जा सिट्रोफोलिया, यस्ता किसिमका चाहिँ हामीले जुसलाई, यसलाई हामीले राम्रै सहजै रूपमा हामीले युज गर्न सक्छौँ। यसबाट लिभरलाई मजबुत बनाउँछ। लिभरमा रहेको जति पनि टक्सिनहरू छन् त्यसलाई चाहिँ एकदमै सहजै रूपमा यसले आउट गर्ने किसिमको प्रयास गरिरहन्छ। यहाँहरूको पेटमा रहेको सानो आन्द्रा, ठुलो आन्द्रामा रहेको जुन चाहिँ पाचन प्रणालीलाई एकदमै विषादीले तनावग्रस्त बनाएको छ भने पनि यसले चाहिँ के गर्छ त, पाचन प्रणालीलाई मजबुत गरेर त्यहाँ रहेको टक्सिनलाई एकदमै सहजै रूपमा हामीले यो सेवन गरेका छौँ भने आउट गराउने गर्दछ। र मैले यहाँहरूलाई एकदमै जानकारी पनि गराउन चाहन्छु, कतिपय लेडिजहरूमा हुन्थ्यो यो धेरै वर्ष पहिला, र अहिले चाहिँ आएर जेन्ट्सहरूमा पनि एकदमै यो गालामा धेरै कालो पोतो आउने गर्दछ। एक त सनलाइटको कारणले आउने गर्छ, एक त पाचन प्रणालीको कारणले आउने गर्दछ, एक त महिलाहरूमा पाठेघरको समस्याको कारणले गर्दाखेरि यहाँनिर गालामा नराम्रो किसिमको, साथीहरूलाई देखाउन पनि लाज लाग्दो चाया पनि भन्ने गर्छन्, कतिले पोतो भनेर भन्ने गर्दछन्। यहाँहरूले नोनी फल खानु होला। हरेक कस्मेटिक पसलमा गएर आर्टिफिसियल केमिकल क्रिमहरू दलेर तपाईँको कालो पोतो जानेवाला छैन। बरु मैले यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूले नोनजी युज गर्दै जानुहोस्। केही समयमा यहाँहरूको पाचन प्रणाली र मैल हुन्छ भने यहाँहरूको पाठेघरको समस्या निर्मूल बनाएर यहाँहरूको गालाको पोतो अटोमेटिकली हटेर जानेछ। र यहाँहरूको गालाको पोतोमा सनलाइटको कारणले अथवा यो हावापानीको क्लाइमेटको कारणले भएको रहेछ भने पनि यहाँहरूले चाहिँ डिएक्सनको टिटी क्रिम, डिएक्सनको टोनर, डिएक्सनको डे क्रिम, डिएक्सनको नाइट हेर्नु होला। नि भएन भने यहाँहरूले आफैले इमेज गर्न सक्छ, क्वेसन पनि गर्न सक्नुहुन्छ। यस कारणले गर्दा हरेक तल्लो पेट, महिलाहरूको तल्लो पेट दुख्ने, मिन्चको गडबडी समस्याहरू छ भने पनि यो जुन किसिमको मोरिन्जा सिट्रोफोलिया भन्ने फलबाट बनाइएको नुनन्जी जुस अथवा नोनी जुस हामीले दिनमा हुन त एकै बोतल पिए पनि झनै राम्रो गर्छ। त्यही पनि हामीले अझै पनि पैसालाई म्यानेज गर्दै जाने क्रममा यसलाई हामीले युज गर्न सकियो भने एकदमै राम्रो हुन्छ। एकदमै राम्रोसँग यहाँहरूले आफैले इमेजिन गर्नुहुन्छ, ओहो कति राम्रो सल्लाह दिनुभएको रहेछ, साँच्चीकै मैले युज गर्दै गएको त मेरो फेसमा त क्रिमै लाउनु नपर्ने भयो त, उज्यालो भइराखेको छ त, एकदमै फ्रेसनेस भएको छ त। वास्तवमा यो कहाँबाट आयो? उहाँ आफैले इमेजिन गर्नुहुन्छ, मात्रै हामीले चिनाउनु पर्यो। र तपाईँ आफूले युज गर्दै हुनुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ भने यसलाई 100% युज गर्नुपर्ने हुन्छ। किनकि डिएक्सनको प्रोडक्ट युज गर्ने व्यक्तिको फेस मैले आजकल यहाँहरूलाई जानकारी गराउन चाहन्छु। डिएक्सनको प्रोडक्ट युज गर्ने व्यक्तिको फेस नै हेरेर चिन्छु कि जस्तोमा आफूलाई इमेजिन हुन्छ, किनकि उसको फेस सफा हुन्छ, उसको फेस चम्किलो हुन्छ। जसरी गानुदर्माको बाहिरको चाहिँ भाग चाहिँ जसरी चम्किएको हुन्छ त्यसरी नै हाम्रो फेस पनि चम्किँदै गएको हुन्छ। किन स्वास्थ्य शरीर रहने मान्छेको फेस चम्किलो हुन्छ। अब रोगी मान्छेको भित्रभित्रै टक्सिनहरूले एकदमै तनावग्रस्त गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि चेहरा त निवृत्त त गर्नै पर्यो, दुखेको हुन्छ। कोही साथी आएको छ, कोही पाहुना आउनुभएको छ, बोल्न मन लागेको छैन, अनि त्यसरी न्याउरुक्क नगरेर कसरी फ्रेसनेस हुन्छ? त्यही किसिमले गर्दाखेरि हामीले आजको जुन 21 सेन्चुरीमा छौँ, धातु डाक्टर लिम सिजिनको मेहनतले आएको प्रोडक्ट हाम्रो हातमा छ। हामीले एकदमै राम्रो रूपमा हामीले यसलाई युज गर्न सक्यौँ भने एकदमै राम्रो हुनेछ, अगाडि बढ्नु हुनेछ। र
यहाँ धेरै साथीहरूलाई एकदमै मलमपट्टि बन्न सफल हुनुहुनेछ र मलमपट्टि बन्दै यहाँ पनि पेन्सन प्लानको रूप हातमा आउनेछ र साथीको पनि पेन्सन प्लान हातमा आउनेछ र मैले यहाँहरूलाई प्रोडक्टहरू त अरू धेरै छ, यहाँहरूलाई जानकारी गराउँदै जाँदा अझै लामो समय पनि हुनसक्छ। यस कारणले गर्दाखेरि धेरै लामो समय पनि भइसकेको जस्तो लाग्छ। यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई बोरिङ पनि नहोस् भन्न चाहन्छु र स्पायर लोनको बारेमा पनि मैले यहाँहरूलाई जानकारी गराउन त अति नै मन थियो, तर धेरै नै लामो समय भए जस्तो लाग्यो। सम्पूर्णलाई फेरि पनि आउँदो दिनमा फेरि पनि जानकारी गराउनेछु र फेरि आउँदो दिनमा यहाँहरू माझमा उपस्थित हुनेछु। फेरि तारा सरसँग फेरि हाम्रो भेटघाट कम्युनिकेसन हुँदै गर्नेछ भन्दै मेरा आफ्ना भनाइहरूलाई यहीँ अन्त्य पनि गर्न चाहन्छु र यहाँहरू सम्पूर्णले यति लामो समयसम्म पनि मेरो साथमा रहेर मेरा आफ्ना भनाइहरूलाई सुन्ने कोसिस गरिदिनु भयो। यहाँहरूलाई एकदमै धन्यवाद भन्दै र तारा सरलाई पनि एकदमै उहाँले मलाई बोल्ने अवसर, यहाँहरू सम्पूर्णको माझमा चिनिने अवसर दिनुभयो भन्दै हाम्रो तारा सरलाई पनि एकदमै धन्यवाद गर्दै र यो माइक्रोफोन पनि मैले अब हाम्रो तारा सरलाई हस्तान्तरण गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। गुड मर्निङ गेक्स। तारा सर हेलो हेलो गुड मर्निङ डिएक्सन। सरी सरले टुङ्ग्याउनु भएको होला। सर कहाँ हुनुहुन्थ्यो यति बेलासम्म? मैले धेरै लामो समय मैले हजुरलाई यो माइक्रोफोन हस्तान्तरण गरिसकेको छु सर। हजुर सर, थ्याङ्क यू सो मच। म ड्युटीमा पनि भएको कारण अलिकति व्यस्त थिएँ, त्यसको लागि सरी भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थित भएर। धेरै राम्रो जानकारी, कम्पनी प्रोफाइल अनि केही प्रडक्टहरू, इम्पोर्टेन्ट मास्टर प्रडक्टहरूको बारेमा केही मोटिभेसन पनि गराएर चाहिँ हातबाट बिदा हुनुभएको छ।